दुध र दही खुवाई कोलाई मनपर्छ यस्तो खानु तातो भातमा अलिकति घिउ हालेर मोल्ने पहिला त्यसपछि अलिअलि नुन हाल्ने अनि दुध लास्टमा दही हाल्नुपर्छ नुनिलो मिठो हुन्छ यो चाहिँ मैले पहिला सानो छँदा गाउँतिर खान्थेँ यो अन्त बल आउने कुरा त तरकारी नचाहिने हात चाट्यो नभन्नु है साथीहरू यो खाने स्टाइलै यही हो मैले हात राम्रोसित धोएछु खानुभन्दा पहिला लगभग एक माना आधी माना त खाइयो होला चामल कति हुन्छ 5 मुठी होला 5 मुठी त खाइयो चरेसको थालमा स्वास्थ्यको लागि एकदम राम्रो हो यो हुन त जेकोमा खाए पनि हुन्छ त्यही पनि चरेसको थाल घरमा छ भने यही चरेसको थाल युज गर्नु अरू यो